डेली गर्ने त्यस्तो गर्दाखेरि बुढालाई चुप्ली लगाएछन् आफ्ना नजिकका छिमेकहरूले तिमी घुम्न जाने तिमी अफिस जाने साथ बुढी त चिटिक्क पर्छ निस्किहाल्छ है फेरि बुढा आउने बेलामा घरै छि कहीँ गएको देखिन्न होइन देखिन्न तब एक दिन त त्यसले अफिस जाने पहिले यताउता भनेर त्यसलाई बोलाएर एउटा राम्रो हाँस यहाँ बनाइदियो म अफिसबाट आउने बेलासम्म तिम्रो हाँस यहाँ हुनुपर्छ भनेर गयो त्यहाँबाट त्यो बुढो जाने साथ भनेछु नि त्यहाँबाट एकचोटि पनि भनेछु त्यहाँ पछि बुढो जाने साथ हातसाथ मेटाएर मेकअप गरेर ऊ घुम्न गयो घुम्न गएपछि बेलुका आउँदा यहाँ आउँदा भनेर बोलाउँदाखेरि हाँस खोइ देखाउ त देखायो अरे मैले त दाहिने गालामा बनाएको थिएँ त तिम्रो त देब्रे गालामा छ त नहुँदाखेरि त हाँस त पौडी खेल्नु नि त हाँस पौडी खेल्नु